हामीहरू सबैजना स्टक मार्केटबाट अथवा सेयर मार्केटबाट केही न केही कमाई गरौँला अथवा केही न केही प्रफिट बनाउँला भनेर नै आएका हुन्छौँ। हामीले सेयर मार्केटमा रहेको रिवार्ड मात्रै नहेरिकन त्यसको रिस्कहरू के रहेका छन् त्यो पनि बुझ्नुपर्ने हुन्छ। त्यसै अन्तर्गत रहेर भने यस भिडियोमा हामी सेयर मार्केटमा हामीले के कसरी चाहिँ कमाउन सक्छौँ र हामीले के कस्तो गल्तीहरूबाट चाहिँ गुमाउन सक्छौँ भनेर रिस्क र रिवार्ड दुइटै कुरालाई चाहिँ हामी यस भिडियोमा जान्नेछौँ। र तपाईँहरू यदि सेयर मार्केटमा आउँदै हुनुहुन्छ, प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँको लागि सेयर मार्केटले दुईवटा तरिकाबाट चाहिँ तपाईँले इन्कम चाहिँ सेयर मार्केटबाट जेनेरेट गर्न सक्नुहुन्छ। एउटालाई चाहिँ हामी डिभिडेन्ड इन्कम भन्ने गर्छौँ भने अर्को चाहिँ हाम्रो ट्रेडिङ इन्कम रहन्छ। यसरी दुई तरिकाबाट चाहिँ तपाईँ सेयर मार्केटबाट रिटर्न जेनेरेट गर्न सक्नुहुन्छ। डिभिडेन्ड इन्कम भनेको चाहिँ एक किसिमले हेर्ने भने लङ्गर टाइम फ्रेममा अथवा लामो समयसम्म कुनै पनि कम्पनीहरू होल्ड गरेर तिनीहरूले वार्षिक रूपमा दिने लाभांशलाई खाएर अर्निङ गर्ने भनेको चाहिँ डिभिडेन्ड इन्कममा पर्छ। भने सर्ट टाइम फ्रेमको लागि अथवा छोटो समय अवधिमा सेयरलाई किनेर छोटो समय अवधिभित्र नै होल्ड गरेर बेचिसकेर चाहिँ तपाईँले यदि त्यहाँनिर प्रफिट बनाउनुहुन्छ भने त्यसलाई चाहिँ हामी ट्रेडिङ इन्कम भन्ने गर्दछौँ। र यही दुईवटा इन्कमको बारेमा भने हामी पहिलो फेजमा जान्नेछौँ। सबैभन्दा पहिला भने हामी डिभिडेन्ड इन्कमको बारेमा जान्नेछौँ। डिभिडेन्ड इन्कम अघि भर्खर मैले तपाईँलाई भने डिभिडेन्ड भनेको सिम्पली नेपालीमा चाहिँ हामी लाभांश भनेर बुझ्छौँ। यानि कि जुन कम्पनीले चाहिँ आफ्नो नाफा कमाउँछ त्यो नाफाबाट चाहिँ आफ्नो सेयर होल्डरहरूलाई एउटा अंश दिन्छ र त्यो प्रतिफललाई नै हामी लाभांश भन्ने गर्दछौँ। हरेक वर्ष कम्पनीले आफ्नो अपरेसनहरू चलाउँछ, कम्पनीले गर्नुपर्ने बिजनेस गरिसकेपछि आफ्नो सबै खर्चहरू कटनी गरेपछि त्यहाँनिर सर्टेन अमाउन्टको प्रफिट चाहिँ बचेको हुन्छ र त्यो प्रफिटबाट चाहिँ हरेक वर्ष कम्पनीले यदि कम्पनी राम्रो छ भने हरेक वर्ष केही न केही चाहिँ आफ्नो सेयर होल्डरहरूको लागि जसले चाहिँ आफ्नो कम्पनीको सेयरहरू होल्ड गरेका छन्, आफ्नो कम्पनीमा चाहिँ इन्भेस्ट गरेका छन् त्यस्ता लगानीकर्ताहरूलाई भने कम्पनीले रिटर्नको रूपमा चाहिँ डिभिडेन्ड दिने गर्छ। र डिभिडेन्ड इन्कम भन्नाले यदि तपाईँ होल्ड गर्नुहुन्छ कुनै पनि सेयर कम्पनीको र त्यसपछि यही डिभिडेन्ड यदि तपाईँ खानको लागि अथवा डिभिडेन्ड पाउनको लागि होल्ड गर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ डिभिडेन्ड इन्भेस्टर पनि भन्न सकिन्छ। र डिभिडेन्ड चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ क्यास डिभिडेन्ड हुन्छ भने अर्को बोनस डिभिडेन्ड हुन्छ अथवा बोनस सेयर पनि हामी चाहिँ भन्ने गर्दछौँ। र नेपालको केसमा चाहिँ बोनस सेयर जुन वर्ड छ त्यो अलि बढी प्रचलित चाहिँ हामी पाउँदछौँ। अब क्यास डिभिडेन्ड भनेको सिम्पली के हो त भन्दा कम्पनीले चाहिँ तपाईँले जुन इन्भेस्टमेन्ट गर्नुभयो, तपाईँको जुन लगानी कम्पनीमा रहेको छ त्यो अन्तर्गत रहेर चाहिँ सिम्पली तपाईँलाई कम्पनीले क्यास नै दिने हो। यानि तपाईँको ब्याङ्क अकाउन्टमा कम्पनीले सर्टेन अमाउन्ट अफ मनी डिपोजिट गरिदिन्छ। तपाईँले कतिवटा सेयरहरू होल्ड गर्नुभएको छ त्यो अनुरूप रहेर नै कम्पनीले चाहिँ तपाईँलाई डाइरेक्टली ब्याङ्कमा पैसा डिपोजिट गरिदिन्छ। त्यस्तै गरेर बोनस डिभिडेन्ड भनेको चाहिँ तपाईँले कम्पनीको एक्स्ट्रा सेयर चाहिँ बोनसको रूपमा पाउनुहुन्छ। जस्तै तपाईँले कुनै कम्पनीको सय किता सेयर यदि होल्ड गर्दै हुनुहुन्छ भने कम्पनीले तपाईँलाई चाहिँ त्यो सय किता सेयर होल्ड गरे बराबर तपाईँलाई चाहिँ अझै थप चाहिँ सित्तैमा बोनस सेयरहरू दिने गर्छ, जसको लागि चाहिँ तपाईँले कुनै पेमेन्ट चाहिँ गर्नु पर्दैन। र यो दुइटा हेर्ने हो भने चाहिँ क्यास डिभिडेन्डलाई चाहिँ रियल डिभिडेन्डको रूपमा लिन्छ, किनभने क्यास डिभिडेन्ड चाहिँ पाउने बित्तिकै हामीले खर्च गर्न मिल्छ अथवा क्यास डिभिडेन्ड पाउने बित्तिकै चाहिँ हाम्रो एक्चुअल इन्भेस्टमेन्टमा रिटर्न आएको जस्तो देखिन्छ। तर बोनस डिभिडेन्डमा त्यस्तो हुँदैन। हामी एकछिनमा यो दुइटैको बिचमा अझै पनि डिपली स्टडी गर्नेछौँ। त्यसको लागि पहिला भने हामी क्यास डिभिडेन्डमा जाउँ। अघि भर्खर मैले तपाईँलाई भने क्यास डिभिडेन्ड भनेको सिम्पली कम्पनीले तपाईँको लगानी गरेको बापत तपाईँको ब्याङ्क अकाउन्टमा भने कम्पनीले अब कति तपाईँको भागमा पर्छ त्यति रकम नै जम्मा गरिदिन्छ। र त्यही भएर चाहिँ यो जुन क्यास डिभिडेन्ड छ यो चाहिँ तपाईँको सधैँ फेस भ्यालुमा चाहिँ दिने गरिन्छ। कम्पनीको फेस भ्यालु भनेको चाहिँ जस्तै नेपालको केसमा सबै प्राय कम्पनीको चाहिँ फेस भ्यालु 100 रहेको हुन्छ। हामीले चाहिँ यो कुरा झुकिन भएन। कम्पनीको एउटा फेस भ्यालु रहन्छ भने अर्को एउटा मार्केट भ्यालु रहन्छ। जस्तै कम्पनीको नविल ब्याङ्ककै कुरा गर्ने भने नविल ब्याङ्कको फेस भ्यालु भने 100 रुपियाँ छ, तर मार्केट भ्यालु आज भने 1300 भन्दा माथि चलेको छ। र जहिले पनि कम्पनीले डिभिडेन्ड दिन्छ त्यो चाहिँ फेस भ्यालुको आधारमा दिन्छ। जस्तै नविल ब्याङ्कले भोलि 10% सेयर 10% क्यास डिभिडेन्ड दिन्छु भन्यो भने त्यो चाहिँ नविल ब्याङ्कले 1300 को 10% दिँदैन, तर 100 को 10% भएर 10 रुपियाँ चाहिँ दिने गर्छ। अब क्यालकुलेसनको लागि भने म्याथमेटिकल फर्मुला यदि हामीले लगाउनु भने फेस भ्यालु 100 छ र मार्केट भ्यालु सपोज कुनै कम्पनीको 1200 छ भने यो दुईवटा कुरा चाहिँ छुट्टा छुट्टै हुन्। फेस भ्यालु र मार्केट भ्यालुमा चाहिँ तपाईँ कन्फ्युज हुनु भएन। र सधैँ कम्पनीले चाहिँ फेस भ्यालुमा नै कम्पनीले डिभिडेन्ड दिने गर्छ। फेस भ्यालुको आधारमा चाहिँ डिभिडेन्ड क्यालकुलेट हुन्छ,
मार्केट भ्यालुको आधारमा डिभिडेन्ड क्यालकुलेट हुँदैन। यही अन्तर्गत रहेर यदि कुनै कम्पनीले चाहिँ 10% क्यास दिँदैछ अथवा 10% क्यास डिभिडेन्ड दिँदैछ भने के खालको इन्भेस्टमेन्टमा तपाईँले रिटर्न पाउनुहुन्छ अथवा कसरी चाहिँ तपाईँले क्यालकुलेसन गर्ने हो त्यो पनि एकचोटि हेरौँ। यदि तपाईँले कुनै कम्पनीमा 180,000 चाहिँ इन्भेस्ट गर्नुभएको छ, त्यो कम्पनीको फेस भ्यालु 100 रहेको छ, मार्केट भ्यालु 1,200 रहेको छ भने तपाईँले 180,000 इन्भेस्ट गर्दाखेरि त्यो कम्पनीको 150 कित्ता सेयर चाहिँ पाउनुभयो र त्यो 150 कित्ता सेयर किन्दाखेरि तपाईँलाई चाहिँ कम्पनीले 10% क्यास डिभिडेन्ड दियो भने तपाईँले कसरी क्यालकुलेट गर्ने त त्यो क्यालकुलेसन पनि हामी सिकिहालौँ। र एउटा धेरैजनाले मिस्टेक चाहिँ कसरी गर्छन् भन्दाखेरि तपाईँले 180,000 इन्भेस्ट गर्नुभएको छ र यदि कम्पनीले 10% तपाईँलाई क्यास डिभिडेन्ड दिँदैछ भने धेरैजनाको गल्ती के हुन्छ भन्दा तपाईँहरूले सिधै के गर्नुहुन्छ 180,000 चाहिँ तपाईँले 10% जुन 0.1 रहेको छ यसले चाहिँ 10% भन्छ, 10%ले मल्टिप्लाई गरेर 18,000 चाहिँ निकाल्नुहुन्छ र तपाईँले के विचार गर्नुहुन्छ, ओहो 180,000 इन्भेस्ट गरेको 10% हिसाबले त मेरो त 18,000 चाहिँ बोनस दिँदो रहेछ, कम्पनीले त धेरै नै बोनस दिँदो रहेछ क्या हो भन्ने चाहिँ हामी सोच्छौँ। तर यो क्यालकुलेसन चाहिँ गलत छ। तपाईँले आफ्नो इन्भेस्टमेन्टमा कति रिटर्न पाउनुहुन्छ भनेर क्यालकुलेट गर्न छ भने सबैभन्दा पहिला चाहिँ तपाईँले त्यसको फेस भ्यालुको आधारमा लिनुपर्ने हुन्छ। यानि यदि यही केसमा हामी क्यालकुलेट गर्छौँ भने जुन कम्पनीको माथि मैले भनेको छु फेस भ्यालु 100 छ, त्यही 100 चाहिँ तपाईँले 10% मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जस्तै 100 मैले 0.1 मल्टिप्लाई गरेको छु जसले चाहिँ 10% डिनोट गर्छ र त्यो 10% मल्टिप्लाई गरिसकेपछि फेरि पनि मैले के गर्छु भन्दा कतिवटा कित्ता चाहिँ मसँग रहेको छ त्यसले फेरि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो केसमा 180,000 यदि मैले इन्भेस्ट गरेको छु 1200 मार्केट भ्यालुमा भने मैले 150 सेयर चाहिँ पाएको हुन्छु। त्यही अन्तर्गत रहेर मैले चाहिँ के गर्छु 100 जुन यसको फेस भ्यालु रहेको छ, कम्पनीले कति पर्सेन्ट डिभिडेन्ड दिँदैछ क्यास डिभिडेन्ड त्यसले मल्टिप्लाई गरेर फेरि पनि कतिवटा कित्ता मसँग छ त्यसले मल्टिप्लाई गर्यो भने बल्ल कम्पनीको 10% क्यास डिभिडेन्डमा तपाईँले कति चाहिँ पाउनुहुन्छ भनेर चाहिँ यहाँ एन्सर आएको छ, जम्मा 1500 आएको छ। र धेरैजनाले हामीले मिस्टेक गर्ने जुन माथिपट्टि मैले रेड कलरले देखाएको छु रातो कलरले जुन देखाएको छु त्यो चाहिँ धेरैजनाको गल्ती हुन्छ। तपाईँहरूले सिधै 180,000 10% हिसाब गरेर 18,000 चाहिँ तपाईँको रिटर्न निकाल्नुहुन्छ, तर त्यो चाहिँ एकदमै गलत छ। तपाईँलाई सही तरिका चाहिँ तलपट्टि दिएको छ, फेस भ्यालुलाई तपाईँको पर्सेन्टेज कति पर्सेन्ट डिभिडेन्ड दिँदैछ त्यसले मल्टिप्लाई गरेर फेरि पनि तपाईँले चाहिँ आफ्नो कति सेयर चाहिँ तपाईँ कति कित्ता सेयर छ त्यसले मल्टिप्लाई गरेपछि बल्ल चाहिँ तपाईँले आफ्नो क्यास डिभिडेन्ड चाहिँ यसरी क्यालकुलेट गर्न सक्नुहुन्छ।